नमस्कार, केटीभी न्यूजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने छौँ आजका प्रमुख समाचारहरू एकचोटि। एबिजिएलका पूर्व नेता एसपी शर्मा अनि उनका टोलीद्वारा भारतीय गोर्खा सुरक्षा परिषद नामको नयाँ पार्टी गठन। नयाँ पार्टीमा भारतमा गोर्खाहरूको सुरक्षा पहिचान बोक्ने उद्देश्य रहेको एसपी शर्माको भनाई। राज्य सरकारले कुनै पनि समय जिटिए चुनाव गराउन सक्ने अमर लामाको भनाई। कालेबुङ जिल्ला पुलिसद्वारा नशामुक्त समाज निर्माण हेतु स्केटबोर्ड प्रतियोगिता अनि निःशुल्क कार्यशाला सम्पन्न। कालेबुङ विज्ञान केन्द्र अनि उपमा पब्लिकेसनद्वारा वर्ण विन्यास सम्बन्धी कालेबुङ प्रस्तावनामाथि विमर्श कार्यक्रम सम्पन्न। बौद्ध कल्याण एवं सांस्कृतिक केन्द्र तामाङ गुम्पा कालेबुङको नयाँ कार्यकारी समिति गठन। अनि वज्रयाना युथ क्लबद्वारा पहिलो ओपन नकआउट क्रिकेट टुर्नामेन्टको चुडान्त खेल सम्पन्न। एबिजिएलका पूर्व नेता एसपी शर्मा अनि उनका टोलीद्वारा आज दार्जिलिङको हिमालय कला मन्दिर हलमा बिजिएसपी भारतीय गोर्खा सुरक्षा परिषद नामको नयाँ पार्टी अनि पार्टीको झण्डा अनावरण गरेको छ। भारतीय गोर्खा सुरक्षा परिषद सोही कार्यक्रममा उपस्थित अतिथिहरूमा भारती तामाङ अनि नयाँ पार्टीमा प्रवेश हुने सागर पोखरेल लगायत गैर राजनैतिक क्षेत्रबाट आएका महानुभावहरू उपस्थित रहेका थिए। देशमा गोर्खाहरूले भोगिरहेको राष्ट्रिय पहिचानदेखि विविध समस्यालाई हेरेर एउटा यस्तो पार्टी होस् जसले भारतीय बोकेको अनि गोर्खा जातिको परिचय पनि बोकेको होस् भन्ने ठानेर उक्त पार्टीको स्थापना गरिएको शक्ति शर्माले बताएका छन्। राजनीतिक दल जसले चाहिँ न राज्य न केन्द्र कसैको एजेन्डा नबोकी काम गर्नुपर्ने दलको खाँचो हामीले बुझेका थियौँ अनि त्यसैको पूर्तिको निम्ति हामीले भारतीय गोर्खा सुरक्षा परिषद यस नामले हामीले यस नयाँ पार्टीलाई नाम दिएका छौँ। किनभने गोर्खा जाति आजको दिनमा सबैभन्दा बेसी भारतको यस संवेदनशील क्षेत्रमा सायद चिनारी परिचयको सङ्कट भोग्ने एकमात्र जाति गोर्खा जातिलाई नै भन्न सकिन्छ। किनभने त्यो परिचयमा घरिघरि विभिन्न राष्ट्रसँग हामीले जोड्ने कार्यहरू गरिन्छ। त्यसले गर्दाखेरि हामीमाथि विभिन्न किसिमको अतिक्रमण पनि हुन्छ। हाम्रो विभिन्न हक र अधिकारको शोषणहरूको पनि कार्य हामीले देखिरहेका छौँ। यसको निम्ति नै हामीले लाग्यो एउटा यस्तो दल गठन होस् जसले भारतीयता पनि बोकेको होस्, जसले गोर्खा जातिको परिचय पनि बोकेको होस्, भारतसँग गोर्खाको सम्बन्ध पनि बोकेको होस्। यसको साथसाथमा उद्देश्य भनेको नै गोर्खा जातिको सुरक्षाको निम्ति हो। त्यसैले गर्दाखेरि भारतीय गोर्खा सुरक्षा परिषद हामीले यसको नाम दिएका हौँ। तपाईँले आजको दिनमा हामीले हाम्रो झन्डा पनि सार्वजनिक गऱ्यौँ। त्यस झन्डामा पनि भारतको झन्डाको 3 कलरलाई हामीले राखेका छौँ, समावित गरेका छौँ। अनि त्यसमा जुन बिचमा अशोक चक्र हुन्थ्यो निलो धर्काभित्र, निलो एउटा घेराभित्र गोलो, त्यस अशोक चक्रको ठाउँमा चाहिँ हामीले गोर्खा जातिको प्रतीक सयपत्री फुललाई स्थान दिएका छौँ। त्यसले गर्दाखेरि चाहिँ भारतको यस देशमा गोर्खा जातिको सुरक्षाको निम्ति चाहिँ यो दल गठन भएको भन्ने ओभरअल सन्देश हामी हाम्रो झन्डाको मार्फत पनि दिन चाहिरहेका छौँ। अब हामीले भारत देशमा गोर्खा जातिको सुरक्षा भन्ने बित्तिकै हामीले यस देशमा हामीले एउटा चिनारीको जुन सङ्कट छ त्यसलाई फुटाउनु पर्ने हुन्छ अनि साथसाथमा त्यसको समाधान गर्नु भनेको अहिलेसम्म एकमात्र माध्यम छ। हामीले यस भारत देशको जुन म्याप छ त्यस म्यापमा गोर्खा जातिको नाम उल्लेख भएको एउटा मानचित्र हामीले कोर्नुपर्नेछ अनि त्यही नै हाम्रो उद्देश्य हो। यसमा प्रेसिडेन्ट सेक्रेटरी कोहरू राख्नुभएको अब आजको दिन जस्ट हामीले नाम र झन्डा सार्वजनिक गऱ्यौँ। अब विचार यसै किसिमका विचार राख्ने व्यक्तिहरूसँग हाम्रो सम्पर्कहरू भइरहेको छ अनि यसको अलिकति समय लिन्छौँ। हामीले यसमा वैचारिक रूपले धेरैजना व्यक्तिहरूसँग अब बैठक गरिन्छ, उहाँहरूको सरसुझावहरू लिएर अनि एउटा समय लाग्छ। जसमा हामीले त पार्टी गठन हुनुभन्दा अगाडि नै कार्यक्रम सुरु गरेका हौँ। हाम्रो अडान जिटिए चुनावलाई लिएर कतिपय हामीले पोस्टरिङद्वारा हामीले सन्देश क्लियर राखेका छौँ अनि हामी चाहन्छौँ अब 2-4 दिनभित्रमा हाम्रो यहाँका जुन जिल्लापाल हुनुहुन्छ उहाँ समक्ष हाम्रो पहिलो निवेदन जानेछ कि जिटिए चुनावको घोषणा उहाँको मार्फतै हुने हो। अन्त त्यो घोषणा हुनुभन्दा अगाडि जनआकाङ्क्षा र जनगुनासो जुन चाहिँ छ नि त्यसलाई इज्जत गरियोस्, त्यसको सम्मान गरियोस्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा खरसाङ महकुमा समिति अन्तर्गत गिद्धे पहाड 29 नम्बर समष्टिको तत्त्वाधानमा गैरी शङ्कर समाज भवन समष्टिका प्रतिनिधिहरूलाई लिएर कर्मी सभा सम्पन्न भएको छ। सभामा पार्टी अध्यक्ष अनित थापा अनि महासचिव अमर लामाको खरसाङ महकुमा केन्द्रीय समिति, युवा शक्ति, नारी शक्ति शाखा अनि वार्डका पदाधिकारीहरूको उपस्थिति रहेको थियो। यसैबीच बङ्गाल सरकारले कुनै पनि समय जिटिए चुनावको घोषणा गर्नु सक्ने हुनाले पार्टीलाई तयारी गर्नु साङ्गठनिक सभाहरू गरिएको महासचिव अमर लामाले बताएका छन्। अब बङ्गाल सरकारले एनी टाइम जिटिए चुनाव पनि सायद घोषणा गर्नु सक्छ। त्यसले गर्दाखेरि पार्टीलाई हामीले एउटा तर्खर
तयारी बस्ने भन्ने एउटा आह्वान गर्नुको लागि हामीले साङ्गठनिक सभा गरेको। अहिलेसम्म जति पनि हामी कोर्सियङ महकुमा अन्तर्गत पर्ने समष्टिहरू घुम्यौँ, सबै जग्गामा मैले त सन्तोषजनक देखेँ उपस्थितिहरू। अहिले अस्ति हामी पेसोक तक्लिङमा गएको थियौँ, त्यहाँ पनि राम्रो थियो, सिटोङमा राम्रो थियो, खरसाङ यहाँ वरिपरि पनि राम्रो उपस्थिति छ, यहाँ देखिराख्नु भएको छ तपाईँहरूले है। र मलाई आशा छ अब हामी अलिकति अझै यो एक्सर्साइज यो कसरत गऱ्यौँ भने हामी जिटिए चुनावमा हामी सजिलैसितले विजय हुन सक्छौँ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा नशामुक्त समाज निर्माण हेतु स्केट बोर्ड प्रतियोगिता अनि निशुल्क कार्यशाला कुमुदिनी वृद्धाश्रममा सम्पन्न गरिएको छ। कालेबुङ जिल्ला पुलिसको आयोजनामा नशामुक्त समाज निर्माण गर्न हेतु स्केटबोर्ड प्रतियोगिता अनि निशुल्क कार्यशाला कुमुदिनी विद्याश्रम सम्पन्न गरिएको छ। स्केटबोर्डिङ युवाहरूको निम्ति खुबै लोकप्रिय खेल भएकाले नशा जस्तो कुलतबाट युवाहरूलाई जोगाउन यसले खुबै प्रभावकारी भूमिका निर्वाह गर्ने भएकोले जिल्ला पुलिसले यो कार्यक्रम आरम्भ गरेको बताइएको छ। उक्त प्रतियोगिता अनि कार्यशालामा जिल्ला पुलिस अधीक्षक अपराजिता राई, हेन्सका संयोजक निरेश मुखिया, एसआई शोभना सेवा लगायत अन्यको उपस्थिति रहेको थियो। उक्त प्रतियोगितामा अरुणाचल प्रदेश, त्रिपुरा, सिक्किम, सिलिगुडी लगायत विभिन्न स्थानबाट स्केटिङ खेलाडीहरूले सहभागिता जनाएका थिए। यसरी नै उक्त कार्यक्रममा स्केटिङ खेल सिक्न चाहनेहरूलाई पनि सुरुवाती जानकारी दिनका साथै कार्यशालाको आयोजना गरिएको थियो। यसैबीच खेलको माध्यमले नशामुक्त समाज निर्माण गर्न पुलिसद्वारा यस प्रकारको कार्यक्रम लगातार रूपमा गरिने एसपी अपराजिता राईले बताएकी छन्। स्केटबोर्डिङ एउटा अपकमिङ इभेन्ट, एउटा नानीहरू एट्र्याक्ट भइरहेको इभेन्टहरू देखेर चाहिँ हामीले स्केटबोर्डिङलाई टार्गेट गरेर यसमा आउने पोटेन्सियलहरूलाई ट्याप गर्नुको लागि स्केटबोर्डिङको इभेन्ट अर्गनाइज गरिएको हो। यो देख्दा पनि कुल देख्ने खालको स्पोर्ट हो। लुगाफाटाहरू उनीहरूको जुन चाहिँ लगाउँछ त्यो स्केटबोर्डिङ कल्चर जसलाई भन्छ, त्यो चाहिँ धेरै युथलाई एट्र्याक्ट गर्ने चिज हो। अनि त्यसलाई नै हामीले चाहिँ ट्याप गरेर यो कल्चरको माध्यम नै यदि हामीले एन्टी ड्रग एडिक्सन या अगेन्स्ट ड्रग्सको एउटा मेसेज हामीले पहुँचाउन सक्यौँ भने चाहिँ हाम्रो जो टार्गेट पपुलेसन छ युथ, उनीहरूलाई चाहिँ हामीले सफल हुने चाहिँ हाम्रो एउटा टार्गेट छ। हामीले योपालि चाहिँ रियलाइज गऱ्यौँ कि यो चाहिँ सप्लाई साइडमा होइन, डिमान्ड साइडमा पनि हामीले अफेक्ट गर्नुपर्ने रहेछ। मान्छेहरूले अब ड्रग्स नै मागेन, मान्छेहरूलाई ड्रग्स नै चाहिएन, नानीहरूले ड्रग्स नै खानु छोड्यो भने त सप्लायरको पनि केही भ्याल्यु रहँदैन। त्यही कारण हामीले चाहिँ डिमान्ड साइडमा पनि अहिले काम गर्न सुरु गरेको छौँ। ड्रग एडिक्सन इज अ डिजिज, त्यो चाहिँ मेन्टल हेल्थ एक्ट 2017 पनि इन्क्लुड भएको हो। ड्रग एडिक्सन एउटा डिजिज हो। अन्त यसलाई डिजिज जस्तै हामीले ट्रिट गरेर चाहिँ यसको हामीले ट्रिटमेन्टको लागि जानुपर्छ। म तपाईँहरू सबैजनालाई अपिल गर्छु कि यो नम्बर 9339397466, म फेरि रिपिट गर्छु 9339397466 चाहिँ हाम्रो ड्रग हेल्पलाइन हो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको। यसमा तपाईँहरूले कल गरेर कसै तपाईँले बेच विक्रय गर्दै गरेको देख्नुभयो भने उहाँको इन्फर्मेसन, तपाईँको कुनै फ्यामिलीमा कोही छ जसलाई तपाईँले रिहेबिलिटेसनमा हाल्नु चाहनुहुन्छ उहाँको इन्फर्मेसन या अरू कुनै प्रकारको ड्रग रिलेटेड इन्फर्मेसन तपाईँहरूले दिनु सक्नुहुन्छ। तपाईँहरूको नाम, तपाईँहरूको ठेगाना, तपाईँहरूको आइडेन्टिटी एकदमै गोपनीय राखिनेछ र यसमा तपाईँहरूलाई खोजी नीति गर्ने हाम्रो केही पनि उद्देश्य छैन। यो हेल्पलाइन राखिएको हो तपाईँहरूकोबाट इन्फर्मेसन पाउनुको लागि। तपाईँहरूको पार्टिसिपेसन बिना हामी यस लडाइँमा अघि बढ्न सक्दैनौँ र तपाईँहरूको पार्टिसिपेसन छ भने चाहिँ आई एम 100% कन्फिडेन्ट कि कालिम्पोङ विल बी अ ड्रग फ्री कालिम्पोङ। थ्याङ्क यू। कालेबुङ विज्ञान केन्द्र अनि उपमा पब्लिकेसनका संयुक्त तत्त्वावधानमा वर्ण विन्यास सम्बन्धी कालेबुङ प्रस्तावना माथि विमर्श कार्यक्रम सम्पन्न भयो। कालेबुङ विज्ञान केन्द्रको नवप्रवर्धन केन्द्रमा सम्पन्न विमर्श कार्यक्रममा उत्तर बङ्गाल विश्वविद्यालयका नेपाली विभाग प्रमुख प्राध्यापक घनश्याम नेपाल, डाक्टर पुष्कर पराजुली, सिक्किम केन्द्रीय विश्वविद्यालयबाट डाक्टर कविता लामा, दार्जिलिङ सरकारी महाविद्यालयबाट विनेश प्रधान, कालेबुङका पूर्व प्राचार्य मनिन्द्र भुजेल, प्राध्यापक सञ्जय विष्ट लगायत विभिन्न विश्वविद्यालय महाविद्यालयका प्राचार्य प्राध्यापक अनि विद्यालयहरूका शिक्षक शिक्षिकाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेपाली भाषामाथि कसरी एकरूपता ल्याउन सकिन्छ भन्ने कुरामाथि चर्चा परिचर्चा भयो। साथै नेपाली भाषाका सिलेबस कमिटीहरूसित बसेर भाषामाथि एकरूपता ल्याउने पहल चालिने कुरालाई कार्यक्रममा जोड दिएको छ। यस अवधि कार्यक्रम आयोजक पक्षबाट उपमा पब्लिकेसनका उमेश उपमा अनि कालेबुङ प्रस्तावनाका प्राध्यापक सञ्जय विष्टले पत्रकारहरूलाई सम्बोधन गर्दै 2016मा प्रकाशमा ल्याइएको प्रस्तावनाभित्र भएका कतिपय गल्तीहरूलाई सुधारेर थप उपयोगी बनाउन कार्यक्रमको आयोजना गरिएको बताए। 2017मा कालेबुङ प्रस्तावना भनेर हामीले एउटा पुस्तिका प्रकाशित गऱ्यौँ अनि त्यो पुस्तिका प्रकाशित भएपछि जुन प्रस्तावना त्यो कालेबुङ प्रस्तावना र यसका आधारहरू भने थियो
अनि त्यसलाई लिएर चाहिँ आज फेरि कालेबुङ विज्ञान केन्द्रको यो नवप्रवर्तन केन्द्रमा चाहिँ एउटा विमर्श कार्यक्रम भइरहेको हो। त्यति बेला 2017मा निकाल्दाखेरि 18वटा बुँदा छ। 18वटा बुँदा चाहिँ कतै हेरफेर गर्ने भनेको चाहिँ होइन, त्यो मुद्रणमा कति ठाउँ दोष भएको रहेछ। त्यही 18वटा बुँदा रहन्छ, त्यसमा कतिवटा बुँदा थपिन्छ, नयाँ थपिन्छ। तर अब पहिला गरेको कामलाई यो होइन रहेछ भनेर चेन्ज गर्ने भन्ने चाहिँ होइन, त्यो काम ठिकै भएको छ। तर खालि मुद्रणमा 1-2 ठाउँ गल्ती भएको छ। सर भनेपछि कालेबुङ प्रस्तावनाको अर्को अङ्क आउनेछ। अब अर्को अङ्क होइन, परिवर्तित अङ्क चाहिँ आउनेछ। परिवर्तित अङ्क हो। थपथाप विश्वविद्यालय र महाविद्यालयमा नेपाली भाषा शिक्षणमा संलग्न जति पनि हाम्रा अब गुरुहरू साथीभाइहरू छन्, हो कि भाइ बहिनीहरू छन्, उहाँहरू प्रायः हामीले निम्त्याएको थियौँ। अहिले प्रतिनिधित्व चाहिँ जम्मै कलेजको छ, हो कि। तर अब सबै कलेजबाट सबै आउन सकेनन्, उहाँहरूको व्यक्तिगत कारणले हुनसक्छ, हो कि। तर प्रतिनिधित्व छ र यो अब एक प्रकारले हामीले भन्नु भनेदेखिलाई त्यो राम्रै कुरा भएको छ, हाम्रै लागि गरेको कुरा हो। र सबै कलेज युनिभर्सिटी चाहिँ विशेष गरेर एउटै नियम पालन गरौँ, नेपाली भाषा लेखनमा दुई मत चाहिँ नहोस् भन्ने उद्देश्य चाहिँ आजको यो सभा हो। खासमा चाहिँ मुख्य रूपमा भाषा एकरूपताको भाषिक एकरूपता कुरा हो खासमा चाहिँ। अर्कोतिर प्राध्यापक घनश्याम नेपालले भाषामाथिका जानकारहरूलाई सोधेर चर्चा परिचर्चा गरेर नानीहरूको निम्ति पाठ्य पुस्तक निर्माण गरिनुपर्ने हो। तर यहाँ यो सबै नभएर यसलाई व्यापारको विषय बनाइएकोले यो सब अवस्था आइपरेको उनले बताएका छन्। त्यसो हुँदाखेरि उनीहरूलाई अनि त्यो विषय गाह्रो लाग्छ। सर कहीँ न कहीँ एक दिशाबाट यो खेलाइँची पनि भइरहेछ भन्ने तपाईँको बोध हो सर? अब खेलाइँची त मैले कसरी भन्ने, यो सबैलाई आफ्नो आफ्नो केही न केही गर्नु छ। यो जबदेखि यो एउटा व्यापारको विषय बन्यो नि, व्यापारको विषय, यो व्यापारको विषय बन्नु हुने चिज होइन यो। पहिला पहिला त देशले माने स्टेटले नीति निर्धारण गरेर त्यसरी यी पाठ्य सामग्री तयार गर्न लगाउँथ्यो र बिचमा आएर जब यो जसले पनि बनाउन पाउने एउटा व्यवस्था बन्यो, त्यसले गर्दा यो किसिमको एउटा स्थिति आएको हो। तर त्यसलाई समाजले, अभिभावकहरूले विशेष गरेर हाम्रा नानीहरूलाई कस्तो पाठ्य पुस्तक दिइँदैछ, त्यहाँ दिएको विषय कतिसम्म उनीहरूको बौद्धिक विकासको निम्ति उपयुक्त छ, त्यो सबै अभिभावकमध्ये विचार गर्ने क्षमता हुँदैन। तर पनि त्यसप्रति सचेत रहनु आवश्यक छ र जानकारहरूलाई सोधेर चर्चा परिचर्चा गरेर यो कसो हुनुपर्ने, अनि स्कुलहरूले कलेजहरूले पनि त्यस विषयमा विचार गरेर जुनसुकै पाठ्य पुस्तक लिने होइन, कसले बनाएको छ, त्यो बनाउने मान्छेको पृष्ठभूमि के हो, ऊ कुन तहको मानिस, उसले कति अध्ययन गरेको छ, त्यसको कतिसम्म जानकार मानिस हो, त्यो त्यसरी विचार गरेर यदि पाठ्य पुस्तकहरू ग्रहण गर्ने हो भने यो समस्या हुँदैन, उन्नति हुन्छ। अब त्यसमा केही मानिसहरू यस्ता हुन्छन् जो परम्परालाई छोड्न सक्दैनन्, उनीहरू परम्पराप्रतिको उनीहरूको एउटा मोह हुन्छ अथवा आफ्नो एउटा बुझाइको सीमा हुन्छ, त्यो सीमा नागेर अगाडि जाने उनीहरूमा त्यो क्षमता हुँदैन अथवा तत्परता हुँदैन र त्यसले गर्दाखेरि त्यो असुविधा हुनसक्छ। तर जो अगाडि जान चाहन्छ, जो बदलिँदो समयसँग बदलिँदा नयाँ अनुसन्धान, नयाँ प्रविधिहरूले ल्याएका परिवर्तन सँगसँगै आफूलाई अगाडि लैजान चाहन्छ, उसलाई त असुविधा हुँदैन। फोकचोक साङडाङ ताक्तेनलिङ बौद्ध कल्याण एवं सांस्कृतिक केन्द्र तामाङ गुम्बा कालेबुङको वार्षिकी अधिवेशन सम्पन्न गरिएको छ। गुम्पाका अध्यक्ष जीबी बमजनको अध्यक्षतामा सम्पन्न सभामा पुरानो कमिटीलाई विघटन गर्दै नयाँ कमिटीको निर्वाचन गरिएको थियो। विभिन्न स्थानीय शाखा प्रशाखाहरूबाट प्रतिनिधि छनौट गरेर केन्द्रीय स्तरको कमिटी गठन गर्न विशेष सभा सम्पन्न गरिएको हो। सभामा स्थानीय प्रतिनिधिहरूलाई लिएर आगामी 3 वर्षको निम्ति नयाँ कमिटी गठन गरियो, जसमा एमबी बमजन अध्यक्ष, महासचिवमा हरियोजन, कोषाध्यक्षमा अमिर बमजन, प्रचार प्रसार सचिव निमा साङदेन, अडिटरका रूपमा आरके खिङबा, प्रपर्टी म्यानेजमेन्ट मिङमा तामाङ, सल्लाहकार टिडी मोक्तान, एके जिम्बा, जीबी बमजन, एके बमजन निर्वाचित गरिएको छ। यसका साथै 39 जनाको निर्देशन मण्डलीको पनि निर्वाचन गरिएको छ। उक्त निर्वाचन सम्पन्न गर्न पाल्देन तामाङ र आरके
ख्युङबा चुनाव अधिकारी रहेका थिए। सभामा नयाँ कमिटीका सदस्यहरूले निष्ठापूर्वक कार्य गर्ने सम्बोधनको क्रममा बताएका छन्। सभामा उपस्थितिको निम्ति नवनिर्वाचित अध्यक्ष एनबी बमजनले सबैप्रति आभार जनाएका थिए। सभा विषय नवनियुक्त प्रचार प्रसार सचिव निमा साङदेनले थप जानकारी दिएका छन्। हाम्रो कालेबुङभरि नै थुमथुमहरूको गठन छ। प्रत्येक गाउँ गाउँमा थुम नामले यो उयो छ, मतलब गठन छ, सङ्गठन छ। त्यो थुमथुमबाट उहाँहरूले आफ्नो आफ्नो रिप्रेजेन्टेटिभ पठाइदिनेछ। अनि आजको यो सभामा चाहिँ थुमथुमबाट आएको त्यो रिप्रेजेन्टेटिभहरूले आफ्नो अफिस बियरर जुन चाहिँ छ त्यो अफिस बियररमा अध्यक्ष, उपाध्यक्ष, सचिव अनि कोषाध्यक्ष साथै सल्लाहकारहरूको गठन गरेको छ र यो समितिले आगामी 3 वर्षको निम्ति यो गुम्बाको सञ्चालनलाई हेर्नेछ। वज्रयाना युथ क्लबको आयोजनामा सम्पन्न भएको पहिलो ओपन नकआउट क्रिकेट टुर्नामेन्ट 2022 को आज चूडान्त खेला सम्पन्न भएको छ। वज्रयान युथ क्लबको आयोजनामा सम्पन्न भएको पहिलो ओपन नकआउट क्रिकेट टुर्नामेन्ट 2022 को आज चूडान्त खेला सम्पन्न भएको छ। समाज विकास सङ्घ अप्पर दलपसनको युथ विङ वज्रयान युथ क्लबले गत 3 अप्रेलदेखि क्षेत्रको क्रिकेट मैदानमा पहिलो ओपन नकआउट क्रिकेट टुर्नामेन्टको आरम्भ गरेको थियो भने जसको चूडान्त खेला आज आरजीभीएस बनाम यूसीसीके माझ सम्पन्न भएको हो। गाउँघरको जति पनि हाम्रो भाइहरू छ है, उहाँलाई एउटा स्पोर्ट्सप्रतिको एउटा उहाँलाई चाहिँ एउटा रुचि राख्नका लागि चाहिँ है यो हाम्रो धेरैवटा है अब यो उन्नतबाट हामीले यो चाहिँ अब जोगाउनका लागि चाहिँ हामीले यो क्रिकेट हामीले आयोजन गरेको हौँ, जसमा आरजीभीएस विजयी बनेको छ। कार्यक्रमबीच सम्पन्न भएको चूडान्त खेलाको प्रमुख अतिथिका रूपमा 37 नम्बर समिष्टि पूर्व सभासद कल्पना तामाङ, विशिष्ट अतिथिका रूपमा दावा तेन्जी शेर्पा लगायत क्षेत्रका अग्रज व्यक्तिहरू अतिथिका रूपमा उपस्थित रहेका थिए। यता कल्पना तामाङ अनि दावा तेन्जीले युवाहरूको उक्त पहललाई आफूहरूको पूर्ण सहयोग रहेको जनाए। यति राम्रो छ र उहाँहरूलाई अझै अगाडि बढोस्, उहाँहरूको लागि हामी अझै के गर्नुपर्ने हामीले मतलब बलबाट हुन्छ कि है, अब हामीले सबै कुरोबाट त उहाँहरूलाई हामीले चाहिँ सहायता पुर्याउने भन्ने चाहिँ हामीले गरेका छौँ। विशेष जुन प्रकारले अब भनिहाल्नु भयो दिदीले है, विगतको दिनमा अब यहाँनिर धेरै उहाँको मतलब टेन्युरमा कतिवटा डेभलपमेन्ट इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ र तपाईँहरूलाई एउटा सोधै राख्न चाहन्छु कि युवा भनेको चाहिँ एउटा देशको एउटा शक्ति हो। उक्त टुर्नामेन्टमा विभिन्न क्षेत्रबाट कुल 36 दलहरूको सहभागिता थियो भने आरजीभीएस र यूसीसीके माझ आज चूडान्त खेला सम्पन्न भएको हो, जसमा आरजीभीएस विजयी बनेको छ। 15 ओभरको सम्पन्न खेलामा यूसीसीकेलाई आरजीभीएसले 3 रनले जितेको छ। विजय दललाई ट्रफी सहित नगद राशि अनि उपविजेता दललाई पनि ट्रफी सहित नगद राशि प्रदान गरिएको छ। सम्पन्न टुर्नामेन्टका निर्णायक प्रणय छेत्री र दुष्यन्त लामाले गरेका थिए। यसै अवसरमा क्षेत्रका चन्द्रमणि प्रधान उर्फ नानी काकालाई सम्बर्धना पनि जनाइएको छ। विजेता ट्रफी मनोज रसाइलीले आफ्नो स्वर्गीय पिता सुखवीर रसाइलीको नाममा दान गरेका थिए। क्लबका सचिव रमेश लामाले युवाहरूलाई कुलतदेखि टाढा राख्ने उद्देश्यमा उक्त टुर्नामेन्टको आयोजना गरिएको जनाए। सुसन कराते डु अकादमीका 4 जना खेलाडीहरूले उडिसाको भुवनेश्वरमा हुने राष्ट्रिय स्तरको सेकेन्ड इस्ट इन्डिया कराते प्रतियोगितामा राज्यलाई प्रतिनिधित्व गर्ने भएका छन्। गत महिना कालेबुङ जिल्ला कराते एसोसिएसनका खेलाडीहरूद्वारा राज्य स्तरीय प्रतियोगितामा 8वटा पदक प्राप्त गरेर कालेबुङको नाम उच्च राख्न सफल भएको थियो। यसैबीच इस्ट इन्डिया कराते एसोसिएसनद्वारा आगामी 20 मईदेखि 22 मईसम्म भुवनेश्वरमा सम्पन्न हुने सेकेन्ड इस्ट इन्डिया जोनल कराते प्रतियोगितामा सुसन्स कराते डु एकाडेमीका तर्फबाट सहयोग गिरी प्रिन्स राज गुप्ता, रिन्चेन लामा, ऋषिका अग्रवालले राष्ट्रिय स्तरको जोनल प्रतियोगितामा राज्यलाई प्रतिनिधित्व गरेर सहभागिता जनाउने भएका छन्। एकाडेमीमा सुसन्स थापाले आगामी
प्रतियोगिताको निम्ति उनीहरूलाई थप प्रशिक्षण दिएका छन्। यसरी नै राष्ट्रिय स्तरको प्रतियोगितामा सहभागिता जनाउन पाउँदा गर्व महसुस भएको ऋषिका अग्रवालले अनुभव साझा गरेकी छन्। I feel very proud and motivated at the same time to work even harder this time, and I want to thank my sensei because only because of his help I was able to participate in the tournament and get a medal. Thank you. उक्त विषय मुख्य प्रशिक्षक सुसन थापाले थप जानकारी दिएका छन्। च्याम्पियनसिप सेकेन्ड इस्ट इन्डिया कराटे च्याम्पियनसिप सम्पन्न भइरहेको छ। यो चाहिँ इस्ट इन्डिया कराटे एसोसिएसनको तत्त्वावधानमा त्यहाँनिर उडिसामा भइरहेको छ भने यी 4 जना हाम्रो एकाडेमीको नानीहरूले चाहिँ वेस्ट बेङ्गाल स्टेटलाई नै रिप्रेजेन्ट गरेर त्यस जोनल नेसनलमा सहभागिता जनाइरहेको छ। प्लस हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट कराटे डु एसोसिएसनको अन्तर्गत यो जुन चाहिँ स्टेट कम्पिटिसनमा 8 जनाले मेडल लिन सक्षम बनेको थियो। आर्मी स्कुलबाट 4 जना थियो भने सबै हाम्रो कालिम्पोङ डिस्ट्रिक्टबाट चाहिँ 8 जनाले वेस्ट बेङ्गाललाई रिप्रेजेन्ट गरेर चाहिँ यो जोनल नेसनल कराटे च्याम्पियनसिपमा सहभागिता जनाइरहेको छ। कालीझोडामा पब्लिक पुलिस मञ्चद्वारा ड्रग्स विरुद्ध सचेतना शिविर सम्पन्न भएको छ। शनिबारका दिन कालीझोडा प्राथमिक पाठशालामा दार्जिलिङ जिल्ला पुलिस र पब्लिक पुलिस मञ्चको आयोजनामा ड्रग्स सचेतना शिविर सम्पन्न भएको हो। स्थानीय सैलो गुरुङको अध्यक्षतामा सम्पन्न सचेतना शिविरमा राष्ट्रिय राजमार्ग 10 साथै संलग्न ग्रामीण क्षेत्रमा हाल विभिन्न सामाजिक सङ्घ संस्था र पुलिस प्रशासनको सक्रियतामा व्यापक रूपमा ड्रग्स सेवन र बिक्री वितरणको विरुद्ध विभिन्न कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेको छ। यसै क्रममा शनिबारको दिन कालीझोडा प्राथमिक पाठशालामा दार्जिलिङ जिल्ला पुलिस र पब्लिक पुलिस मञ्चको आयोजनामा ड्रग्स विरुद्ध सचेतना शिविर सम्पन्न भएको हो। स्थानीय सैलो गुरुङको अध्यक्षतामा सम्पन्न सचेतना शिविरमा राष्ट्रिय राजमार्ग 10 अन्तर्गतका विभिन्न क्षेत्रहरू सेवक, कालीझोडा, लोहापुल, रम्बी, रियाङ, टिस्टा, बडामङ्वा, तक्लिङ, सोरेङ, समडाङ्गा आदि क्षेत्रका विभिन्न सङ्घ संस्था सचेत नागरिक समूहको उपस्थिति रहेको थियो। सेवक पुलिस पोस्ट प्रभारी तपन कुमार दासले हाइवे क्षेत्रमा ड्रग्स सेवन र बिक्री वितरण शून्य गर्न प्रशासनले गरिरहेको विविध कार्यहरू बताउँदै स्थानीय पब्लिक र पुलिस मिलेर यसरी नै काम गर्नुपर्ने अपिल गरेका छन्। यसरी नै क्षेत्रका सुखदेव बस्नेतले पनि गाउँलाई ड्रग्स मुक्त बनाउन आफ्नो पुरा सहयोग रहने बताए। उनले उक्त अभियान अवधि जति पनि आर्थिक सहयोगको खाँचो पर्छ त्यसमा सहयोग पुर्याउने वचन पनि दिएका छन्। सभामा टिस्टा तक्लिङ ग्राम पञ्चायत नशामुक्त अभियान समिति संयोजक स्वदेश सिंहले ड्रग्सलाई रोक्न घरबाट नै हरेक अभिभावकहरू सचेत हुनुपर्ने बताउँदै हरेक गाउँको समाजमा पुगेर अभिभावकहरूसँग अन्तर्क्रिया गर्दै अभिभावकको कर्तव्यबारे सचेतना दिन पर्ने बताएका छन्। यसरी दावा शेर्पाले सञ्चालन गरेको सभामा विशाल राई, प्रेम छिरिङ लेप्चा, अरुण घतानी, सचिन छेत्री, नवीन मिश्र, नर्बु लामा, दिलीप छेत्री, विनिता तामाङ आदिले पनि वक्तव्य राखेका थिए। आगामी दिनमा हाइवे क्षेत्रका हरेक गाउँ बस्तीमा पुगेर मानिसहरूलाई ड्रग्स विषय सचेतना गराउन एकबद्ध गरिने सामूहिक निर्णय लिएको छ। दार्जिलिङबाट अम्बेडकर युवा सेनाका प्रमुख रिबेन घतानीले दमाई विकास बोर्डका चेयरम्यान गङ्गासागर पञ्चकोटीमाथि दिएको बयानमाथि कालेबुङ दमाई युवा एकाइले आपत्ति जनाएको छ। युवा एकाइ संयोजक खगेन्द्र कार्कीडोली, पवन सुन्दास अनि चन्द्र कार्कीडोलीले उक्त बयानमाथि खण्डन गर्दै आपत्ति जनाएको हो। सबैले आज संयुक्त रूपमा पत्रकार सम्मेलन गरी आपत्ति जनाउँदै एउटा अनुसूचित जाति भएर अर्का अनुसूचित जातिको नै खोइरो खन्ने कार्य सबैको निम्ति घातक हुन्छ भनी बयान दिएका छन्। कुरामा के आउँछ भन्दाखेरि उहाँले एउटा मूर्ति, पासपोर्ट साइजको मूर्ति चाहिँ दार्जिलिङको चौरस्तामा त्यो संस्थाले बनाएको भन्ने कुरा जुन चाहिँ सुकुनाको एउटा सभाबाट उहाँले भन्नुभयो र त्यो कुरा विषय मात्रै लिएर उहाँले सायद त्यसको प्रतिक्रिया जनाए भए हामीलाई त्यति आपत्ति हुने थिएन, हामी त्यसको सायद घोषणा पनि गर्ने थियौँ। तर उहाँले त्यो बाहेक के भन्नुभयो भन्दाखेरि चेयरम्यानले कतिको घर बनाउँदैछ र चेयरम्यानले कतिको हिसाबहरूको देखाउँदैछ त्यसको लेखाजोखा हामीसँग छ भन्ने कुरा गर्नुभयो। र म यो प्रेस मिटको माध्यमबाट उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि उहाँ चाहिँ को? उहाँ चाहिँ आज एउटा कामी समुदायको भएर दमै समुदायको चेयरम्यानलाई यो खालको आरोप लाउनु, यो खालको करप्सनको कुरोहरू गर्ने उहाँलाई कसले दियो यो अधिकार? र यो त अलिकति नमिल्दो कुरा भयो र यो कुरोको हामी घोर भर्सछौँ। किन र भाइलाई यही भन्छु र आउने दिनमा
राम्रो सोचेर राम्रो उयो गरेर बोलिदिनुहोस् र हामी पहिला हामी सँगै खटेको हौँ, हामी फाउन्डर भएर खटेको, भाइलाई त सबै कुरो थाहा छ। म कसैको नाम लिन चाहदिनँ। सम्पूर्ण अनुसूचित जातिलाई नै डुबाउने अनि सम्पूर्ण अनुसूचित जातिलाई नै भोग्नुपर्ने अवस्था यहाँ सृजना हुने कतिवटा बयानबाजीहरू गर्नु चाहिँ चाँडोभन्दा चाँडो सबैले बन्द गर्नुपर्छ, नभने यसको चाहिँ घातक परिणाम हुन्छ आउने जेनेरेसन्सहरूको लागि।